ले सर रातेर सुनिल भने के चाहिएको तिमीलाई बहिनी के बनाउँदैछौ तिमी हो जात्राको लागि होइन त के पाउँछ तिम्रो यो स्टल नम्बर 26 हो तिम्रो के पाउँछ तिम्रो यो स्टलमा चटपटे अनि चाउमिन खुकुरी रम यसो खानेहरूलाई खाने सबै चिजहरू छ ल स्टल नम्बर 26 आउनु पऱ्यो होइन त खानालाई ल ल बहिनीहरूको चाहिँ स्टल नम्बर कति हो 25 हो यो होइन कति नम्बर हो हाम्रो 20 हो एउटा मात्रै हो कुन कुन 20 र 21 ए बसेर खानेहरूलाई चाहिँ स्पेस टन्नै हुने भयो है अनि के छ माइजो हाम्रो यहाँनिर चाहिँ खानेकुरो मम चाउ चाउ रक्सी आइटमहरू सबै छ है स्पेसल के छ तपाईँको यो स्टलमा चाहिँ मम है मम मिठो बनाउनुहुन्छ तपाईँले मम मिठो मम खानु पऱ्यो नि 20 र 21 नम्बरको स्टल खोज्दै आउनु पऱ्यो है ल 16 नम्बर स्टल तपाईँको बेर रक्सी आइटम त टन्नै छ त अझै अरू प्याकमा पनि छ है ल ल लामा दाई भनेपछि त केटाहरू सबै आउने भयो नि दाईको कति रे नम्बर 16 के छ स्पेसल तपाईँको सबै छ अनि 16 मात्रै हो कि उतापट्टि नि हो ए ल भाइ ल कति स्टल नम्बर 12 र 13 ए भनेपछि यसपालि चाहिँ यो जात्रामा नयाँ चिज चाहिँ अनुभव गर्नु पाउने भयो जात्रा आउनेहरूले
के छ तपाईको स्पेशल हुक्का बार छ गरे मुगलिङमा तपाईको हैन अनि यहाँ चाहिँ हुक्का स्पेशल अरु के हुन्छ तपाईको स्टलमा चाहिँ मोमो चाउमिन जे पनि मुगलिङमा तपाईको होटलमा रेस्टुरेन्टमा पाउने कुराहरु सबै पाइन्छ यहाँ कतिले फेरि भन्दिन्छ स्टल नम्बरहरु स्टल नम्बर 12 13 12 13 है हाय के छ एक्सपाली करन्टारहरुले चाहिँ सधैं जसो चाहिँ यो फुटबल अनि त्यसपछि यो क्यान बोतल अनि के के चाहिँ खेलाइराखे छ यसपाली के के छ तपाईहरुको चाहिँ यो जात्रामा चाहिँ यसपालीको जात्रामा हाम्रो अब जात्रामा यसपाली पहिलाको जस्तै हो बियर बल्छी हुन्छ बियर बल्छी अनि रिङ हुन्छ त्यसपछि यसपाली चाहिँ हिट द क्यान भन्ने चाहिँ हटाएको के चाहिँ हिट द क्यान भन्ने के त्यो क्यानलाई त्यसले हाल्दै नि त्यो चाहिँ हटाएको भनेपछि झन् थपिनु पर्ने ठाउँमा झन् घटी भयो नि त अनि कति कति प्राइस राख्नु भएको छ एउटा फुटबल खेल्नको लागि कति चाहिँ बुझाउनु पर्छ बल्छी बियर बल्छी खेल्नलाई कति बुझाउने रिङको कति छ त्यो त फिक्स गरिसक्नु भएको छ नि क्या हस् तपाईँको परिचय दिनुहोस् त कृष्ण गुरुङ ओके दिनुहोस् पहिला नमस्ते म पृथ्वी गुरुङ अनि आज जुन यो मेला चाहिँ त्रिवेणी भगवती मन्दिर अगाडि चाहिँ हुन आयोजना गर्न गइरहेको छ खासै विशेष के छ यो विशेषता यो मेला खास गर्नुको उद्देश्य अथवा के छ विशेषता यो मेलामा चाहिँ विशेष गरेर विनोदजी अब यो मेला गर्नुको मेन उद्देश्य भनेको विशेष गरेर यो धार्मिक अनि तथा चाहिँ पर्यटकीय स्थलले पनि अब यो मनोकामनाको बहिनीको रूपमा पनि रहेको यो एकदमै बजारदेखि नजिक रहेको हामी एकदमै चाँडै आइपुग्न सक्ने जस्तो लगाएर अब यहाँको चाहिँ जल लिएर हाम्रो भक्तजनहरू जति पनि दर्शालु छन् भक्तजन छ यो जल लिएर मनोकामनामा चाहिँ नपुगेसम्म चाहिँ एउटा भनौँ न पुग्नै पर्ने एउटा प्रथा छन् हाम्रो प्राचीन कालदेखि चलिआएको प्लस फुलपाती मेलामा फुलपाती दसैँको फुलपातीमा पनि त्रिवेणीको जल मनोकामना पुर्याइसकेपछि मात्रै मनोकामनाको चाहिँ पूजाको लागि चाहिँ ढोका खोलिने अवस्था पनि रहेको हुनाले र चाहिँ यो अलिकति हामीले पर्यटकीय स्थलको रूपमा पनि अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा चाहिँ को हिसाबले चाहिँ हामीले त्रिवेणी मन्दिरको प्राङ्गणमा चाहिँ मेला गर्ने अनि विगतका वर्षहरूमा चाहिँ यो जात्रामा खास त्यस्तो के हुन्थ्यो र यसपालिको जुन जात्रामा चाहिँ विशेष फरक के छ विशेष गरेर अब द्वन्द्वकालको समयमा अब द्वन्द्वकालभन्दा अगाडि निकै नै एकदमै रमाइलो अनि राम्रो अलिकति विशेष गरेर यो गाउँघरे चुड्का झ्याउरे अनि चाहिँ मारुनी अनि लगायत अनि अन्य कार्यक्रमहरूले एकदमै रौनकता छाउँथ्यो भने अब द्वन्द्वका मान्छे पनि अब एकदमै टाढा टाढाबाट तनहुँ चितवन गोर्खा जति पनि चाहिँ भक्तालु दर्शालुहरू छन् टाढा टाढाबाट आउने अनि चाहिँ यहाँ चाहिँ पूजाआजा गरिसकेपछि भोलिपल्ट बिहान नदीमा गएर नुहाइसकेपछि आफ्नो गरदासमा पनि चाहिँ बग्ने अनि चाहिँ हुने तरिकाले पनि एकदमै धेरै हुन्थ्यो र चाहिँ द्वन्द्वकाल पश्चात चाहिँ द्वन्द्वकाल जब द्वन्द्वकाल सुरु भयो द्वन्द्वकालमा चाहिँ यो जुन जात्रा चाहिँ हराएर गयो लोप भएर गयो र चाहिँ राम्रो हुन सकेन त्यसलाई नै हामीले उजागर गर्नको लागि यो पटक अब विशेष गरेर अब अहिले हामीले दोहोरी कार्यक्रम राखेको छौँ विभिन्न राष्ट्रिय कलाकारहरू लगायत स्थानीय कलाकार को चाहिँ प्रस्तुति राखेका छौँ राष्ट्रिय कलाकारमा चाहिँ को को आउनुहुन्छ के रूपमा चाहिँ अहिले हामीले हाम्रै गाउँका नै मनोकामना गाविसको चेली मुना थापा लगायत चाहिँ अब उहाँहरूको प्रस्तुति हुनेछ त्यसपछि अनि अब मेरो आफ्नो प्रस्तुति पनि तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ होइन राष्ट्रिय स्तरको दोहोरी कलाकार हुनुहुन्छ तपाईँ पनि र चाहिँ साथमा रहनेछ अब चाहिँ गाउँघरि लोक उन्मुख चाहिँ चुड्काको कम्पिटिसन आयोजना गरेको छु अनि झ्याउरे अनि चाहिँ विभिन्न क्लबहरूको झाँकी अनि चाहिँ डान्सको प्रस्तुति छ अनि हाम्रो भजन मण्डली समूह मुगलिङ बजार भजन मण्डली समूहको पनि प्रस्तुति रहेको छ भजन पनि रहेको छ र चाहिँ साथमा अब अन्य इभेन्ट्सहरू पनि अब खेलकुद छ अब डोरी तान्ने खेल अनि भैला फुटाइ खेलहरू हुने
कुरा छ मेलाको तयारी चाहिँ अहिले सम्म कति प्रतिशत पूरा भएको छ अहिले सम्म अब केही बेर पछि त मेला सुरु हुन्छ के रे हैन मेलाको चाहिँ लगभग लगभग हामीले मेलाको तयारी सकिसकेको छ सम्पूर्ण मेलाको चाहिँ मा हुनुपर्ने अगाडि नै हुनुपर्ने कार्यहरू चाहिँ सबै सकिसकेको छ अवस्था अनि सुरक्षा व्यवस्था चाहिँ कसरी मिलाइराख्नु भएको छ तपाईँले हामीले सुरक्षा व्यवस्थाको लागि हामीले स्थानीय हाम्रो चाहिँ स्थानीय निकाय हाम्रो मनोकामना गाविसको चाहिँ इलाका प्रहरी कार्यालय मनोकामना गाविसमा रहेको अब चाहिँ हामीले प्रशासनलाई पनि निम्त्याएका छौँ साथमा हाम्रो क्लबबाट चाहिँ स्वयंसेवक चाहिँ 20 बढी स्वयंसेवकहरू हामीले चाहिँ राखेका छौँ अनि यो आज 24 बेलुका कति बजेबाट चाहिँ हाम्रो जात्रा सुरु हुन्छ र भोलि 25 कति बजेसम्म बिहानसम्म चाहिँ यो तपाईँहरूको कार्यक्रम चाहिँ भइरहेको हुन्छ विशेष गरेर अब चाहिँ भक्तजन र चाहिँ दर्शालुहरूको गुनासोअनुसार हामीले कार्यक्रम यो पटक लगभग हामी अलिकति चाँडो सुरु गरेर चाँडो 7 सुरु गरेर भोलिपल्ट बिहान गाउँ गाउँबाट आउने पूजाआजा गर्न आउने जति पनि गाउँबाट हिन्डुल गरेर आउनुहुन्छ गर प्रसाद बगाउनको लागि आउनुहुन्छ उहाँहरूको गुनासो अनुसार हामीले कार्यक्रम आयौँ पूजाआजा त गर्न पायौँ हामीले कार्यक्रम हेर्न पाएन भन्ने गुनासो अनुसार भोलि सम्भवतः हामीले 12 बजीसम्म गर्छौँ होला हस् धन्यवाद हस् धन्यवाद हुन्छ